खरिदारको भ्याकेन्सी खुलिसकेको छ। तपाईँको हिसाबले खै त्यो सङ्ख्या कम हो कि बेसी, तर यदि तपाईँ अरूको देखासिकी गर्नुभएको छैन, भन्नुको पुरै रुचि चाहनाले तयारी पुरा गर्नुभएको छ भने एक सिट तपाईँको हो, अरूले लिन सक्दैन। सो अब 100को स्पिडमा लागिहाल्नुहोस्। यदि फर्स्ट पेपर निकाल्न सक्नु भएन भने एक वर्ष फेरि कुर्नुपर्छ है। त्यसकारण यो भिडियोमा भएको सब इम्पोर्टेन्ट क्वेसन अवश्य नै टिपोट गर्नुहोला। ल अब चाहिँ सुरु गरौँ है। ल पहिलो प्रश्न यस प्रकार रहेको छ। यो विगतमा बारम्बार इक्जाममा आएको प्रश्न हो। सुनुवार जातिको पुरोहितलाई के भनिन्छ? यसको चाहिँ सही उत्तर हो नासो। जिरेलको नाक्सो, मगरको भुसाल, चेपाङको पाण्डे। ल दोस्रो प्रश्न, 4 वेदमध्ये तलको कुन पर्दछ? 4वटा वेद छन् है। ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थववेद। आयुर्वेद चाहिँ उपवेद हो है। सो यहाँ चाहिँ वेद मात्र भनेकोले ऋग्वेद मात्र हुन्छ। तेस्रो प्रश्न, झिझिया कुन समुदायको लोक नृत्य हो? यसको चाहिँ सही उत्तर हो मैथिली। कहीँ कतै कन्फ्युजन भए कमेन्ट गर्न सक्नुहुन्छ है। तपाईँको कमेन्टको रिप्लाई आउँछ। ल चौथो प्रश्न, उदयपुर सिमेन्ट कारखाना कसको सहयोगमा निर्माण भएको हो? यसको चाहिँ सही उत्तर हो जापान। यो प्रश्न पनि बारम्बार इक्जाममा आएको है। ल पाँचौँ प्रश्न, तलको मध्ये न्यूनतम समर्थन मूल्य केसँग सम्बन्धित छ? यसको चाहिँ सही उत्तर हो कृषि उपज। ल छैटौँ प्रश्न, क्षेत्रफलको आधारमा नेपालको सबभन्दा ठुलो औद्योगिक क्षेत्र तलको मध्ये कुन हो? ठुलो हेतौडा, पुरानो बलाजु। यो दुवै चाहिँ अमेरिकाको सहयोगमा निर्माण भएको हुन्। यहाँ भएका धेरै प्रश्नहरू हजुरले किताबमा भेट्नुहुन्न है। तिनी प्रश्नलाई विशेष ख्याल गर्नुहोला। तिनी प्रश्न नै हुन् इक्जाममा आउने। बाँकी किताबबाट प्रश्न अहिलेको समयमा आउँदैन है। त्यही 5-6वटा मात्र हुन् किताबबाट आउने। अस्तिको नासुको इक्जाममा पनि 5-6वटा मात्र किताबबाट परेको थियो, बाँकी सब बाहिरबाट आएको थियो। अहिलेको समयमा हार्डवर्क भन्दा पनि स्मार्टवर्क चाहियो है। स्मार्टवर्क गर्नु हो भने सफल भइहाल्नुहुन्छ। धेरैजना भन्नुहुन्छ सर सिट त कमै खुलेको छ, फर्म भने धेरै छन्। त्यसमा चाहिँ यदि 20वटा सिट खुलेको छ कुनै प्रदेशमा 80जना मात्र, 80देखि 100जना मात्र राम्रोसँग तयारी गरेर आएका हुन्छन्। बाँकी सब अरूको देखासिकी लैलैमा आउँछन् है इक्जाम दिन। ती सबै आउने जाने मात्र हुन् है। प्रत्येक वर्ष आउँछन् जान्छन् प्रत्येक वर्ष। नाम निकाल्ने भनेको त्यही हो स्मार्टवर्क गर्नेले है। सो सङ्ख्या हेरेर कहिले पनि नडराउनु होला। ल अब जाउँ आफ्नो अर्को प्रश्नतर्फ। 8औं प्रश्न, 2021को श्रम शक्ति सर्वेक्षण अनुसार नेपालको कृषि क्षेत्रमा आबद्ध जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको चाहिँ सही उत्तर हो 50.4%। खरिदारको तयारी गर्नुहुने साथीहरूको लागि एउटा विशेष जानकारी रहेको छ है। हामीले नासु जस्तै खरिदारको पनि 100 मोडल सेट 2000 समसामयिक प्रश्न उत्तर समावेश गरी र त्यसको साथमा प्रथम पत्र, दोस्रो पत्र, तेस्रो पत्रको सबै विषयवस्तुहरू समेटेर महत्त्वपूर्ण पिडिएफ बनाएको छ। विगतमा धेरै साथीहरूले लिएर नाम निकाल्नु भएको, यसपालि पनि धेरै साथीहरूले लिइराख्नु भएको छ। यदि हजुर मध्येको इच्छुक हुनुहुन्छ भने दिएको 8 नम्बरमा सम्पर्क गरी आजै लिन सक्नुहुन्छ है। त्यो लिएर पढ्नुहोस्, पास भइहाल्नुहुन्छ, मेरो ग्यारेन्टी हो है। मजाले पढ्नुपर्छ बुझेर। र खरिदारको फर्म भर्नको लागि पनि दिएको नम्बरमा सम्पर्क गर्नुहोला है। तपाईँको काम 5 मिनटभित्रमै हुन्छ है। हाम्रो 9औं प्रश्न, नेपालको निजी क्षेत्रमा स्थापित पहिलो विमान सेवा तलको मध्ये कुन हो? ल यसको चाहिँ सही उत्तर नेपाल एयरवेज। त्यसैगरी 10औं प्रश्न, नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत भयो? सही उत्तर 2008 सालमा मातृका प्रसादको पालामा है। अर्थमन्त्री सुवर्ण शमशेर जबरा थिए। 11औं प्रश्न, नेपालमा 15 योजनाको अन्तिम आर्थिक वर्ष तलको मध्ये कुन हो? ल यसको चाहिँ सही उत्तर हो 2080-81। त्यसैगरी 12औं प्रश्न, नेपालमा स्थानीय तहको सङ्ख्या कति रहेको छ? यो त हजुरलाई थाहा नै होला, 753वटा। यसभित्र के छन् त्यो पनि हजुरले याद गर्नुपर्ने हुन्छ है। ल 13औं प्रश्न, नेपालमा कार्यकारिणी अधिकार कसमा निहित रहने व्यवस्था रहेको छ? सही उत्तर प्रधानमन्त्रीमा। त्यसैगरी 14औं प्रश्न, गाउँपालिकाको वडाको सङ्ख्या हेरफेर कसले गर्न सक्छ? सही उत्तर नेपाल सरकारले, बाँकी कोही पनि होइन है। ल 15औं प्रश्न, अन्तर प्रदेश परिषदको अध्यक्षता कसले गर्दछ? यसको चाहिँ सही उत्तर हो प्रधानमन्त्री। त्यसैगरी 16औं प्रश्न, नेपालको संविधानमा उल्लेखित राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा गरेका काम र प्राप्त उपलब्धि विषयमा वार्षिक प्रतिवेदन कसले को समझ पेश गर्नुपर्ने व्यवस्था रहेको छ? यसको चाहिँ सही उत्तर हो नेपाल सरकारले राष्ट्रपति समझ। 17औं प्रश्न, राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्षको पदावधि कति वर्षको हुन्छ? सही उत्तर 6 वर्षको। ल 18औं प्रश्न, नेपालमा सहकारी ऐन सर्वप्रथम कहिले जारी भएको थियो? 2016 सालमा। 19औं प्रश्न, हाल नेपालको निजामती सेवामा कतिवटा सेवा रहेको छन् त? 10वटा। त्यसैगरी 20औं प्रश्न यस प्रकार रहेको छ, सन् 1945को जुन 26मा 50वटा देशहरूले हस्ताक्षर गरेको दस्तावेज कुन हो? सही उत्तर संयुक्त राष्ट्र सङ्घको बडापत्र।
ल 22औं प्रश्न संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदका अस्थायी सदस्य राष्ट्रहरूको निर्वाचन कसरी गरिन्छ? यसको चाहिँ सही उत्तर हो महासभाको सामान्य बहुमतबाट। ल हाम्रो 22औं प्रश्न नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य कहिले भएको थियो? 1955 डिसेम्बर 24 को है। ल 23औं प्रश्न सार्कको प्रथम शिखर सम्मेलन कुन देशमा सम्पन्न भएको थियो? बङ्गलादेशमा है। पहिलो 7औं 13औं, दोस्रो 8औं 14औं भारतमा। नेपालमा कुन कुन त? तेस्रो 11औं 18औं। ल 24औं प्रश्न नेपालले बिमस्टेकको सदस्यता कहिले प्राप्त गरेको थियो? सन् 2004 मा। यसको स्थापना 1997 जुन 6 को है। ल 25औं प्रश्न कुनै पनि पानी भरेको भाँडोमा केही वस्तु डुबायो भने त्यही वस्तुको आयतन बराबरको पानी त्यहाँबाट विस्थापन हुन्छ भन्ने सिद्धान्त कसको हो? यसको चाहिँ सही उत्तर हो आर्किमिडिजको। ल 26औं प्रश्न डाइनामाइटको आविष्कारक को हुन्? अल्फ्रेड नोबेल। डेङ्गु रोग कुन लामखुट्टेको टोकाइबाट सर्ने रोग हो त? एडिज हो है। ल 28औं प्रश्न तल दिएका मध्ये प्रायःजसो नेपालमा प्रयोग हुने रासायनिक मल कुन हुन्? युरिया हो है। ल 29औं प्रश्न एसडिजी को गोल नम्बर 13 मा के रहेको छ? सही उत्तर क्लाइमेट एक्सन। 30औं प्रश्न 2079 सालको मदन पुरस्कार कसलाई दियो? सही उत्तर विवेक ओझा। 80 चाहिँ मोहन मैनालीलाई है। ल 31औं प्रश्न मिति 2080 सूचमा चीनमा भएको एसियाली खेलकुद कतिऔं संस्करण हो त? 19औं। ल 32औं प्रश्न G20 को 18औं शिखर सम्मेलन कुन देशमा भएको थियो? यसको चाहिँ सही उत्तर हो भारतमा। सन् 2023 को नोबेल शान्ति पुरस्कार कसले प्राप्त गर्यो? ल यसको चाहिँ सही उत्तर हो नरगिस मोहम्मदी। अनि 2024 मा को त? नेहा निदान के हो है। ल 34औं प्रश्न नेपालले कहिलेसम्म विकासशील मुलुकको रूपमा स्तरोन्नति ग्रेजुएसन गर्ने लक्ष्य लिएको छ? 2030। त्यसै गरी 35औं प्रश्न यस प्रकार रहेको छ पृथ्वीदेखि चन्द्रमासम्म अन्तरिक्ष रेल चलाउने योजना कुन देशले ल्याएको हो? यसको चाहिँ सही उत्तर हो जापान। ल 36औं प्रश्न नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग नदी नालाले ओगटेको छ? सही उत्तर 3.9%। 37औं प्रश्न भगवान बुद्धसँग सम्बन्धित अशोक स्तम्भ कहाँ रहेको छ? यो प्रश्न बारम्बार एक्जाममा आएको है। ल यसको चाहिँ सही उत्तर हो लुम्बिनी। 38औं प्रश्न दक्षिण एसियाको कुल क्षेत्रफल मध्ये नेपालको हिस्सा कति प्रतिशत रहेको छ? दक्षिण एसियाको 2.86%। कतै कतै 2.82 पनि दिएको होला है। एउटै कुरा हो, पछिको सङ्ख्याले फरक पार्दैन। ल 39औं प्रश्न नदीका आधारमा नेपाललाई कति प्रदेशमा बाँडिएको छ? 3 कोशी गण्डकी कर्णाली। ल 40औं प्रश्न कुन पर्वत श्रेणीलाई होसो हिमालय पनि भनिन्छ? सही उत्तर महाभारत श्रेणी। 41औं प्रश्न राष्ट्रिय जनगणना 2078 अनुसार तलको मध्ये सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन हो? मनाङ, त्यसपछि मुस्ताङ, त्यसपछि डोल्पा, रसुवा, हुम्ला है। बढी भएको काठमाडौँ, मोरङ, रूपन्देही, झापा, सुर्खेत। ल 43औं प्रश्न भद्रा दिवस नामको दरबार तलको मध्ये कसले निर्माण गराएका हुन्? यसको चाहिँ सही उत्तर हो नरेन्द्र देव। 43औं प्रश्न किरात वंशका प्रथम राजा को थिए? प्रथम यलम्बर, अन्तिम गस्ती है। ल 44औं प्रश्न नेपालमा सर्वप्रथम तामाको पैसाको प्रचलन कसले चलाएका थिए? यसको चाहिँ सही उत्तर हो अप्सन बी रत्न मल्लले। ल 45औं प्रश्न नेपालको इतिहासमा भण्डारखाल पर्व कति सालमा भएको थियो? यसको चाहिँ सही उत्तर हो 1903 कार्तिक 12 गते है। अनि कोत पर्व 1903 असोज 2 गते। ल 46औं प्रश्न दरबार हाई स्कुलको स्थापना कसले गरेका थिए? सही उत्तर जङ्गबहादुर राणा। 47औं प्रश्न 2037 वैशाख 20 गते सम्पन्न भएको जन्म सङ्ग्रहको परिमाण कुन मितिमा घोषणा भएको थियो? सही उत्तर 2036 जेठ महिनामा। 48औं प्रश्न कर्णाली प्रदेशमा प्रचलित मृत्यु गीतलाई के भनिन्छ? ल यो चाहिँ हजुरहरूको लागि कलासोक है, थाहा हुनेले कमेन्ट चाहिँ गर्नु होला उत्तर। ल 49औं प्रश्न नेपाल सरकारले घोषित रूपमा हलिया प्रथाको अन्त्य कहिले गरेको थियो? यसको चाहिँ सही उत्तर 2065 भदौमा। अन्तिम प्रश्न नेपाली कलामा हस्तकला अन्तर्गत के पर्दछन्? माथिको सबै पर्छन् है साथीहरू।
ल अब चाहिँ केही जानकारी खरिदार सम्बन्धी केही जानकारी चाहे दिएको वाट्सएप नम्बरमा सम्पर्क गरी प्राप्त गर्न सक्नुहुन्छ है। यो नसोच्नु होला कि पिडिएफ मात्र लिए जानकारी पाइन्छ। यदि कुनै जानकारी चाहियो पिडिएफ चाहिएन भने त्यो नम्बरमा सम्पर्क गरी जानकारी लिन सक्नुहुन्छ। ल सफलताको शुभकामना।